नमस्कार अनि जगरख सबैलाई राजु अलिकति भजगायज्यूको खुलासा गर्न अगाडि तपाईँहरूलाई एक छनक लिबियाको छोटो विश्लेषण दिन चाहन्छु र जुन प्रकारले 90 को दशकदेखि लिबियाको डिक्टेटर मोहम्मद गद्दाफीको जुन चाहिँ चरित्र हनन गर्यो विदेशी ताकतहरूले वेस्टर्न पावर्सहरूले जनतामा यति डरलाग्दो हावी भयो कि 2011 सालमा जनताले नै सरकार पल्टाएर गद्दाफीलाई मार्यो कुकुर मारेको जस्तै मार्यो अनि त्यसमा पनि युएसएले लिबियाको जनतालाई बचाउनुपर्छ भनेर ह्युमानिटेरियन एडको मार्फत रकेटहरूबाट बम बर्सायो त्यो रकेटबाट बम बर्साउँदा ह्युमानिटेरियन एडकै नाममा आएको लिबियाकै जनता मार्यो वास्तवमा के थियो गद्दाफीलाई सत्यच्युत गर्नु थियो अनि आजको दिनसम्म हेर्नुहोस् 2012 सालमा युएसएले हतार हतार लिबिया त अफ्रिकाको देश हो अफ्रिकन कन्टिनेन्टको युएसएले हतार हतार इन्टरिम गभर्मेन्ट सेटअप गर्थ्यो र पनि इन्टरिम गभर्मेन्ट मानेन जनताले थुप्रै गुटबाजी भयो लिबियामा एकाअर्कालाई मारामार अचम्मलाग्दो कुरा के छ भन्नुहोस् त अहिलेसम्म सरकार बसाउन सकेको छैन बाई इलेक्सन पोस्टपोन भएको भएकै छ तर कसले जित्यो युएसएले जित्यो लिबियामा स्टेबल गभर्मेन्ट छैन जनतामा इन्स्टेबिलिटी देशभरि 13 सालसम्म चुनाव नहुनु भनेको एउटा देशमा धेरै चिन्ताको विषय हो र यो सप्लाई हाम्रो पहाडमा पनि अलिकति त्यस्तै त्यस्तो इन्स्टेबिलिटी गुटबाजी एकाअर्कामा ताकाताक गर्दा कसलाई फाइदा हुँदैछ तपाईँलाई अलिकति सार्वजनिक गराउन चाहन्छु र सरकारको उद्देश्य छ गोर्खा जाति आफ्नो मूल मुद्दादेखि भड्कोस् गोर्खा जातिले सही नेतृत्वलाई घृणा गरोस् त्यसै कारण तपाईँहरूले त बजगायज्यूलाई ए भुटानको शरणार्थी पो त भनेर कम्ता हैला हल्ला फैलियो पहाडभरि मेरै कानमा पनि पर्यो ए बजगायज्यू त बङ्गालको एजेन्ट पो हो त भनेर कम्ता हल्ला फैलियो सरकारको जुन चाहिँ चरित्र हननको शब्दहरू आवाजहरू कम्ता गुन्जियो पहाडमा हाम्रो मान्छेहरूले यति साह्रो घृणा गर्यो र आज मलाई लाग्छ समय यस्तो सङ्कट घडीमा आइपरेको छ पहाड फेरि लामो समयसम्म डामाडोल परिस्थितिमा नपरोस् भनेर आज म अलिकति राम्रो राम्रो जानकारीहरू तपाईँलाई दिन चाहन्छु र त्योभन्दा पहिला एउटा फाइल तपाईँहरूलाई देखाइराख्छु यसको अलिकति विवरण दिन्छु के हो यो वास्तवमा भनेर अनि यो फाइलको विषयमा किन लागिपरेको छ बजगायज्यू हेर्नुहोस् कुरा यो फाइल दिल्ली सरकारकोमा छ एक कपी बजगायज्यूकोमा छ अनि एक कपी मेरोमा छ हेर्नुहोस् है यो हो गोर्खाको मुद्दाको रोड म्याप 88 पन्नाको छ रोड म्याप दिल्लीकोमा पुगेको छ दिल्लीको हातमा परेको छ यो रोड म्याप सिधा भन्नुपर्दा पहाडको राजनैतिक इतिहासमा अहिलेसम्म 88 पन्ने
इतिहासलाई खङ्गालेर गोर्खा जातिको मुद्दाको रोड म्याप अहिलेसम्म कसले पनि बनाउन सकेको छैन अनि बनाएको पनि छैन। धेरै संवेदनशील विषयहरू छ यसमा जो म अहिले सार्वजनिक गर्न सक्दिन। र त्योभन्दा पहिला वास्तवमा बजगाईज्यू चाहिँ को रहेछ अलिकति तपाईँलाई विवरण दिन्छु। कि भुटानको शरणार्थी हो, कि बङ्गालको एजेन्ट हो, कि साँच्चै गोर्खाको योद्धा हो। आउनुहोस् हेर्नुहोस्, 86 बेलादेखि पनि निरन्तर रूपले बजगाईज्यूले गोर्खा अनि गोर्खा मुद्दामाथि लेख्दा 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 जनतालाई सचेत गराउनको लागि ज्योति बासु सरकारले देशद्रोहको केस लगाएर बजगाईज्यूको पेपर न्युजपेपर अफिस बन्द गरिदिएको, घोडा टेकाको 86 बेलामा पनि र पनि बजगाईज्यूले हार मानेन। अन्तमा साह्रै भयो, आफ्नो परिवार रोडमा आयो भनेर कसैले पनि साथ नदिँदा अस्ट्रेलियाको साथीले, सुन्नुहोस् है ध्यानपूर्वक, पर्मनेन्ट सिटिजनसिप भिजा काम कुरो सबै बन्दोबस्त गरेर बजगाईज्यू पहाड छोडेर 90 दशकमा अस्ट्रेलिया जानु आँटेको दिन सिक्किमको मुख्यमन्त्री त्यस्ताक स्वर्गीय भण्डारीज्यू खुद आएर जबसम्म गोर्खाल्यान्डको लागि तिमी आफ्नो खुट्टामा उभिँदैनौ म साथ दिन्छु भनेर उहाँलाई सिक्किम लगेर सिक्किमको पोलिटिकल एडभाइजरको रूपमा राखेको, त्यहाँबाट पनि बारम्बार निरन्तर रूपले केन्द्र सरकारसम्म गोर्खाल्यान्ड अनि गोर्खाको मुद्दाको लागि लबीहरू खेलेर जतिको स्ट्राटेजिक ढङ्गमा भारत देशभरि उहाँले आफ्नो लबी क्रिएट गरेको छ धेरै महत्त्वपूर्ण छ आउँदो दिनमा। आज अर्को लान्छना लाग्छ सिक्किमबाट रास पैसा खाएर 17 कहाँ थियो भनेर। यदि साँच्चै सिक्किमको त्यस्ता मुख्यमन्त्रीको पोलिटिकल एडभाइजर हुने मान्छे करोडपति हुन्थेन होला, सिक्किमको नागरिकता लिएर तिनै बस्थेन होला, गोर्खाल्यान्डको के को चिन्ता सिक्किमको नागरिक करोडपति भएपछि, होइन र? सोच्ने विषय छ, सब कुछ त्यागेर आज किन पहाडको लागि निरन्तर रूपले लागि परेको छ। 2017 कुरा पनि हेर्नुहोस्, उहाँले सुरो पोलिटिक्सको माध्यमबाट निरन्तर रूपले गर्दा गर्दा पनि 2017 अचानक रणनीति बिना गोर्खाल्यान्ड आन्दोलन घोषणा गर्दा गोजमुमोको सबै नेताहरू जङ्गल पस्दा भागा भाग हुँदा पहाडको नेताहरूले गरेको आन्दोलन जनता लगनशील भएर नहल्लिँदाखेरि यो आन्दोलन नबिथ्योलियोस्, जनता बाटोमा लथालिङ नहोस् भनेर बजगाईज्यू मात्र हो त मैदानमा उत्रेर आन्दोलनलाई अझ तीव्रता दिने पक्रेको हो त। म मेरो परिवारलाई मेसेज दिन चाहन्छु, एकदम नसुर्ताउनु, जे हुन्छ यो जातिको हितको लागि हो, माटोको हितको लागि हो, मेरो परिवारले शान्ति मेन्टेन गरिदिनु एकदम, र जनताले पनि शान्ति मेन्टेन गरिदिनु। त्यति बेला जनताले
वाह हाम्रो बचकाईज्यू इमान्दार छ, बचकाईज्यूलाई पक्रिनु हुँदैन भनेर आवाज उठाएको हो त। आन्दोलनमा खट्दा पुलिसले पक्रिँदा त तपाईँहरूले साथ दिनुभयो त, भोलिनुभयो, अहिले अचानक आएर बचकाई दलाल भयो, भुटानको शरणार्थी भयो, सिक्किमको पैसा लुटेको मान्छे भयो। तपाईँहरूको कन्डिसन अनुसारको क्या सुविस्ता, तपाईँहरूको इच्छा अनुसारको मान्छेको छवि प्रस्तुत गरिदिँदा आज अलिकति भेद खोल्नु परेको। त्यति मात्र होइन, बचकाईज्यू जसरी अरू देशहरूको एक एकवटा सिद्धान्त हुन्छ, कम्युनलिजम मार्क्सिजमहरू भन्ने जस्तो, बचकाईज्यूको एउटा सोच थियो कि गोर्खाको राजनीतिमा आइडियोलोजी छैन, गोर्खाले पुस्ता पुस्तासम्म आइडियोलोजीकै आधारमा राजनीति गरोस् भनेर नै बचकाईज्यूले गोर्खाको गोर्खाइजम लेखेको छ। त्यो गोर्खाइजमको बुक साथसाथ त्यसको विवरण म आउँदो दिनमा दिन्छु तपाईँहरूलाई। थाहा थिएन होला तपाईँहरूलाई, गोर्खाइजमको त्यो आइडियोलोजीलाई फ्रान्सको फिलोसफरहरू बसेर फ्रान्समा त्यो फिलोसफी विषयमा डिबेट गरिराखेको छ। नेपालको एउटा ठाउँमा राजनैतिक रूपमा त्यो बुक राखेको छ आर्काइभमा। हामीलाई थाहा छैन हाम्रो गोर्खे योद्धाले हाम्रो विषयमा गोर्खा आइडियोलोजी लेखेको। हेर्नुहोस् त, जुन मान्छेले गोर्खाको गोर्खा आइडियोलोजी लेख्यो उहाँ जीव बिग्री हुन्छ कहिले? सरकारसँग आफू बिग्री हुनु भनेको आफ्नो सिद्धान्त बेच्नु हो। आफूले आफूलाई बिग्री गर्दाखेरि त्यो सिद्धान्त आउँदो दिनमा काम लाग्छ? त्यो एङ्गलबाट हेर्नुपर्छ तपाईँहरूले। र पहाडको राजनैतिक स्थिति धेरै धस्किँदै गएको खण्डमा चाहिँ 2021 एकखेप याद दिलाउन चाहन्छु तपाईँहरूलाई। 2021 त बचकाईज्यूसँग पहाडको तमाम नेताहरू राम्रो सम्बन्धमा थियो त, केन्द्र सरकार पनि राम्रो सम्बन्धमा थियो त, तर 2021 चाहिँ किन बचकाईज्यू केन्द्र सरकार अनि पहाडको नेताहरू साथसाथमा जनताहरूको आँखाको छाडो भयो, आँखाको कसिङ्गर भयो? सत्य कुरा यस्तो छ, हेर्नुहोस्, 2021 सालको अक्टोबर महिनामा जब त्रिपक्ष वार्ता बोलाइयो केन्द्र सरकारले, त्यति बेला पहाड राज्य अनि केन्द्र सबै रेडी थियो। के को लागि भन्नुहोस् त? व्यवस्थाको लागि, जिटिएलाई अपग्रेड गर्नुको लागि। त्यो त्रिपक्ष वार्तामा एउटा मात्रै विरोधको स्वर थियो, त्यो स्वर हो बचकाईज्यूको, कसरी व्यवस्था थाप्छ, कसरी व्यवस्था दिनुहुन्छ, तपाईँहरूले मेनिफेस्टोमा लेखेको गोर्खाल्यान्ड मुद्दाको आधारमा मलाई चुनावमा लडाएपछि गोर्खाल्यान्डै दिनुपर्छ भनेर चाहिँ बचकाईज्यूले त्रिपक्षीय वार्तामा चुनौती दिएको। त्यसै कारण केन्द्र सरकारले पनि जबसम्म गोर्खाल्यान्डको शब्द मेटिँदैन, जबसम्म गोर्खाल्यान्ड भन्नु छोड्दैन, तबसम्म त्रिपक्षीय वार्ता हुने छैन भनेर अहिलेसम्म भएको छैन त, हेर्नुहोस् त। अनि 2024 लोकसभा चुनाव किन लड्नु पर्यो बचकाईज्यू? दुईटा कुरा छ, हेर्नुहोस्, बचकाईज्यू चुनावमा उठ्नु भनेको चुनाव जित्नु मात्रै होइन, 2026 पनि हेरेर हो। 2026 डिलिमिटेसन हुनेवाला छ, डिलिमिटेसनमा अरू कुनै सांसद बोल्दैन भनेर बचकाईज्यू सांसद हुनु जरुरी थियो। अनि जुन चाहिँ यो दिल्लीमा पुगेको यो मेमोरेन्डम डकुमेन्ट्सलाई सदनमा
पास गराउनु जरुरी थियो। यो डकुमेन्ट्स हो, रोड म्याप हो हाम्रो अलग राज्यको। तर जनताले साथ दिएन, उहाँ हार्नुभयो। अनि जनताकोमा अझै एउटा उपाय छ, त्यसै कारण आज म तपाईँहरूको अगाडि यो सब सार्वजनिक गरिदिएको, जो जनताले अब बुझ्ने समय आएको छ। जनताले अब चाहिँ यो रोड म्याप देखेपछि बचकाएज्यूलाई साथ दिने, अगाडि आउने तपाईँहरूको जिम्मेवारी पनि हो, किनभने समय कम्ती छ। हाम्रो पहाडको अरू नेताहरूले मुद्दा देख्दैन, मुद्दाको ब्लू प्रिन्ट बनाउनु सक्दैन, 26 सम्मको राजनीति देखेको छैन। बजगाईज्यूले देखेको छ अनि चिन्ता गरेर नै बारम्बार अहिलेसम्म हारेर पनि लागि परेको छ। अनि के तपाईँको पनि जिम्मा जाग्दैन? तपाईँको के जिम्मेवारी होइन कि अरूलाई नहेरेर तपाईँले तपाईँको लागि एकपल्ट हो साथ दिनुपर्ने रहेछ भन्ने तपाईँको के जिम्मेवारी जाग्दैन र? त्यसै कारण आज मैले यो अलिकति खुलासा गरिदिए। अझै धेरै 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 कथाहरू छ इतिहासमा, 86 उहाँले के गर्नुभयो पहाडको लागि, त्योहरू अहिले थाँतीमा राख्दै तपाईँहरूलाई यहीँसम्म जानकारी दिन चाहन्छु। धन्यवाद।